प्रवासी नेपाली एकता मञ्चका सबै प्यारा कमरेडहरू, अब मैले धेरै भनिरहनु पर्ने जस्तो लाग्दैन मलाई। यो प्रशिक्षणको कुरा हो भने त्यो एक ढङ्गले हुन्छ, अन्तर्क्रिया हो भने अर्को ढङ्गले हुन्छ। मलाई के लाग्छ भन्दाखेरि अहिले प्रशिक्षणको कुरामा भन्दा पनि तपाईँहरूको मनमा रहेका जिज्ञासाहरूको बारेमा नै जानु बेस होला जस्तो मलाई लाग्दछ। तपाईँहरूलाई मैले धेरै बताइरहनु पर्ने आवश्यकता छैन। तपाईँहरू हाम्रो पार्टीभित्र घटिरहेका घटनाहरू, हाम्रो देशमा घटिरहेका घटनाहरूको एक विवरणहरूको बारेमा जानकारी राख्नुहुन्छ, तपाईँहरूलाई थाहा छ। अझै कतिपय कुराहरू त हामीले पढ्न पाएका हुँदैनौँ, तपाईँहरूले थाहा पाइसकेका हुनुहुन्छ। तपाईँहरूले आफ्नो सोध्नु पर्ने हुन्छ होइन आज के भयो है भनेर। हामीसँग जोडिएको कुरा हामीलाई थाहा हुन्छ, अरूले गरिरहेको कुराहरूको बारेमा हामीलाई थाहा नहुन पनि सक्छ। अब म त्यसले सबै विषयमा भन्न चाहन्न, म यति भन्न चाहन्छु हामी सबै यहाँ सामेल भएका व्यक्तिहरू कम्युनिस्ट आन्दोलनमा होमिएका छौँ, कम्युनिस्ट आन्दोलनमा जुटेका छौँ र यो मार्क्सवाद लेनिनवाद प्रति निष्ठावान भएर समर्पित भएर लागेका छौँ। र यो अहिले यो पंक्ति नेपालको सन्दर्भमा निकै सशक्त छ र त्यो सशक्त भएको हुनाले जनताको मन र विश्वास पनि जितिरहेको छ। यो लोभ लाग्दो पनि छ। म संसारका अरू पार्टीका नेताहरूसँग अन्तर्क्रिया गर्छु। अस्ति मात्रै मैले दक्षिण एसियाका सीपीआईएम, सीपीआई, श्रीलङ्काका कम्युनिस्ट पार्टी अफ श्रीलङ्का, बङ्गलादेशको वर्कर्स पार्टीका नेताहरू सबैसँग मैले अन्तर्क्रिया गरेका थिएँ। उनीहरू त्योभन्दा पहिले पनि एउटा अर्को अन्तर्क्रिया भएको थियो, त्यहाँ चीनको पार्टी पनि सामेल थियो र संसारका विभिन्न देशहरू, यहाँसम्म कि ल्याटिन अमेरिकाबाट, अफ्रिकाबाट, युरोपबाट पनि धेरै पार्टीका नेताहरू सामेल भएका थिए। ती सबै सन्दर्भमा मैले के पाएको छु भन्दाखेरि उनीहरू नेपालको कम्युनिस्ट आन्दोलनबाट र नेपालमा घटेका घटनाहरूबाट धेरै कुराहरू सिक्न चाहन्छन्। त्यसबाट उनीहरू उत्प्रेरित भएका छन् र अहिलेको घटनाक्रमले उनीहरूलाई चिन्तित बनाएको छ। त यो चिन्तित बनाउनु पर्ने स्थिति कसले सृजना गर्यो? आज प्रश्न त्यही छ। यहाँ जुन आरोप र प्रत्यारोप चलिरहेको छ, यो आरोप र प्रत्यारोपको बिचमा हामीहरू कता कता तपाईँहरू न्यायाधीश, हामीहरू वादी प्रतिवादी जस्तो हुन पुगेका छ र वादी र प्रतिवादी जस्तो हुन पुगेको अवस्थामा के हो त वादीको भनाइ, के हो त प्रतिवादीको भनाइ? यस बारेमा चाहिँ तपाईँहरूलाई अवगत नै छ, मैले धेरै भन्नु पर्दैन। समस्या अहिले हाम्रो पार्टीभित्र के हो? समस्याको मूल चुरो के हो? समस्याको मूल कारण के हो? त्यो कारणको हामीले विश्लेषण गर्नुपर्ने आवश्यकता पर्छ। त समस्याको मूल कारण कहाँ छ भन्दाखेरि दृष्टिकोणमा छ। हामी कस्तो पार्टी बनाउन चाहन्छौँ? हामी मार्क्सवादी पार्टी बनाउन चाहन्छौँ, कम्युनिस्ट पार्टी बनाउन चाहन्छौँ, लेनिनवादी संरचनात्मक सिद्धान्तको जगमा उभिएको पार्टी बनाउन चाहन्छौँ भने त्यो पार्टीका केही न्यूनतम आधारहरू छन्, न्यूनतम केही आधारभूत आस्पेक्टहरू छन्, पक्षहरू छन्, त्यसको पालना गर्नै पर्छ। त्यो पार्टीको मूल विशेषता के हो? जब कम्युनिस्ट पार्टीमाथि अधिनायकवादको आरोप लाग्यो, त्यसलाई पनि चिर्नका लागि नै हामी डेमोक्रेटिक ढङ्गले चल्छौँ है, लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्छौँ, हामीसँग नतर्छ, हामी अधिनायकवादी बाटोमा जाँदैनौँ, हामी पार्टी पनि लोकतान्त्रिक विधिले चलाउँछौँ, समाजको पनि लोकतान्त्रिककरण गर्छौँ, राज्यको पनि हामी लोकतान्त्रिककरण गर्छौँ भनेर हामीले भन्यौँ र लोकतन्त्रको आन्दोलनमा हामी अग्रपङ्क्तिमा उभियौँ पनि। नेपालको राजनीतिमा यी तीनटा आस्पेक्टहरू जहिले पनि महत्त्वपूर्ण रहेका छन्। 2006 सालदेखि कम्युनिस्ट पार्टीको स्थापना भएदेखि नै 1949 देखि एउटा भनेको राष्ट्रियताको विषय, देशभक्तिको विषय। यो राष्ट्रियताको विषय, देशभक्तिको विषयको सन्दर्भमा यहाँ विवाद भइरह्यो र राजावादीहरूले या राजाले महाराजाले देशभक्तिको प्रतिनिधित्व गर्दछन् भन्दै उनीहरूको अभावमा नेपालको अस्तित्व रहँदैन भने प्रचार गरियो, राजा रहेन भने नेपाल राष्ट्र नै रहँदैन भने प्रचार भयो। किनभने
नेपालको राजनीतिमा भएको अर्को पार्टी नेपाली कांग्रेस, यो सुरुदेखि नै लगभग हाराहारी नै दुईटैको जन्म हाराहारी नै भएको हो। 2004 सालमा नेपाली कांग्रेस आयो अनि कम्युनिस्ट पार्टीको कुरा गर्नुहुन्छ भने यहाँ त्योभन्दा पहिले 2003 सालमा मजदुरको आन्दोलन हुँदाखेरि पनि त्यहाँको पार्टीका नेताहरू त्यसमा सामेल हुनुभएको थियो। अनि त्यो स्थितिभित्र 6 सालमा कम्युनिस्ट पार्टीको स्थापना भयो। 6 सालमै नेपाली कांग्रेसको पनि राष्ट्रिय कांग्रेस र यी सबै मिलिएर चाहिँ नेपाली कांग्रेस भनेर भनेका थिए। यो स्थितिबाट चाहिँ के देखियो भने नेपाली कांग्रेसले सुरुदेखि राष्ट्रियताको झण्डा जसरी सशक्त रूपमा उठाउनु पर्दथ्यो उसले उठाउन सके, तर राजवादीहरूलाई चुनौती दिँदै नेपाली देशभक्तिको झण्डा बुलन्द गर्ने भनेको कम्युनिस्टहरू नै हो। यो सुरुदेखि हामी अहिले आयो मात्रै होइन। पुष्पलाल जो कम्युनिस्ट पार्टीको संस्थापक नेता हुनुहुन्छ, उहाँको जेनेरेसनका नेताहरूले पनि विदेशीहरूको हस्तक्षेपलाई अस्वीकार गर्नुभयो र त्यो बेलामा दिल्ली सम्झौताको विरोध गर्दै त्यो धोखा हो भने आँट गर्नुभयो र विदेशीहरूको सहारामा होइन, हामी नेपाली जनताको सहारामा उनीहरूको शक्ति र उनीहरूको समर्थनको आधारमा हामी अगाडि बढ्ने हो। किनभने हाम्रो केन्द्रबिन्दु भनेको नेपाल राष्ट्र हो। हाम्रो सम्पूर्ण राजनीतिको मूल चुरो भनेको नेपाली जनताको हित र कल्याण। यो मान्यता बोकिसकेपछि नेपालको राजनीतिमा देशभक्त शक्तिको रूपमा, देशभक्त पार्टीको रूपमा कम्युनिस्ट पार्टीलाई उठायौं र यसमा हामीले गौरव बोध गर्नुपर्छ। जसले देशभक्तिको पक्षमा बोल्दछन् हामीलाई खुसी लाग्छ। हामी उनीहरूलाई आरोप लगाउँदैनौँ, पन्छाउन चाहँदैनौँ। तर नेपालको राजनीतिको अर्को पक्ष पनि रह्यो, त्यो प्रजातन्त्रको सवाल, लोकतन्त्रको सवाल। र यो लोकतन्त्रको सवालमा नेपालको राजनीतिमा कस्तो भयो, कम्युनिस्ट पार्टी लोक प्रजातन्त्र होइन। कम्युनिस्ट पार्टी उही अधिनायकवादी चाहिँ व्यवस्था ल्याउन चाहन्छ, साम्यवाद ल्याउन चाहन्छ भनेर प्रचार गरियो र प्रजातन्त्र ल्याउने भनेको नेपाली कांग्रेस भन्ने प्रचार भयो। त्यसलाई हामीले चिर्यौं। चिर्दाखेरि कहिलेकाहीँ नेपाली जनताको मनोविज्ञानलाई पनि ध्यानमा राख्यौं र जुन समाजमा हामी राजनीति गरिरहेका छौँ त्यो समाजलाई चिन्नु पर्दछ। किन कार्ल मार्क्सले के भन्नुहुन्छ भने, मार्क्सवादी नेताहरूले के भन्छन् भने पहिले संसारलाई चिन, समाजलाई चिन, आफूलाई पनि चिन, त्यसपछि कस्तो संसार कस्तो समाज बनाउन चाहन्छौ त्यो समाजको सृजना गर्ने कुरामा अगाडि बढ। त्यस हुनाले संसारलाई चिन्ने मात्रै होइन, संसारलाई बदलिने पनि हो। यो दुईटै कुराको चाहिँ को सन्दर्भमा कम्युनिस्टहरू भन्दा विश्लेषण गर्न सक्ने खुबी र क्षमता अरू कसैमा हुँदैन र समस्याको पहिचान गर्न सक्ने, समस्याको जरोमा जाने पनि कम्युनिस्टहरू नै हुन्छ। अनि त्यो समस्याको जरोमा गइसकेपछि त्यसको समाधान पनि खोज्छ। एउटा मेडिकल तपाईँले एजुकेसन लिनुभएका डक्टरहरूलाई थाहा होला कि पहिले रोगहरू के हुन् पत्ता लगाउनुहुन्छ, रोगको कारण के हो त्यो पत्ता लगाउनुहुन्छ, अनि कारण पत्ता लगाइसकेपछि त्यसको उपचार के गर्ने भन्ने कुराको निम्ति खोजी गर्नुहुन्छ। सामान्य मेडिसिन दिएर काम चल्छ भने ठिकै छ, होइन फाल्नै पर्ने ट्युमर छ भने तपाईँले त्यसलाई अपरेसन गरेर फालिदिनुहुन्छ। तर त्यो फाल्दाखेरि पनि विचार गर्नुहुन्छ भने मान्छे नै समाप्त हुन्छ कि भनेर चाहिँ तपाईँले विचार गर्नुहुन्छ। अहिले हामी हाम्रो पार्टीभित्र रहेका गलत प्रवृत्तिहरू, व्यक्तिले म भन्दिनँ, प्रवृत्तिहरू यो हाम्रो पार्टीको विकासमा बाधक भयो, यो हाम्रो आन्दोलनको विकासमा बाधक भयो। त्यस हुनाले त्यो बाधक भएका ती प्रवृत्तिहरूलाई पन्छाउनु पर्ने एउटा ठुलो चुनौती हाम्रो सामुमा छ। अब चुनौती हाम्रो सामुना भइसकेपछि त्यो प्रवृत्तिका रक्षकहरू बाधकको रूपमा आइरहेका छन्। ती प्रवृत्तिका रक्षकहरू आफ्नो गल्ती स्वीकार गर्ने होइन, त्यसलाई रक्षा गर्ने काममा, डिफेन्ड गर्ने कुरामा, त्यो गल्तीलाई ढाकछोप गर्ने काममा जुटिरहेका छन्। त्यसो भने तपाईँहरूको काम के हो भने सही के हो, गल्ती के हो, समस्या के हो, समस्याको कारण के हो र त्यो समस्याको समाधान के हो, यो सबैको ठिक ठिक ढङ्गले तपाईँले विश्लेषण गर्न सक्नुभयो भने तपाईँ यही सही र तथ्यमा पुग्न सक्नुहुन्छ, सत्यमा पुग्न सक्नुहुन्छ। र हामी मार्क्सवादीहरू तथ्यको आधारमा नै सत्यमा पुग्छौँ। हामी त्यतिकै फैलाइएका भ्रमको आधारमा र निष्कर्षमा पुग्दैनौँ। भ्रमबाट हामी भ्रमित हुँदैनौँ। भ्रम या असत्य कुराहरूको छानबिन गर्नका लागि तथ्यको लागि अगाडि सार्नुपर्ने हुन्छ। त त्यसो हुनाले चाहिँ अहिले कुरा के भएको छ भने हाम्रो कमरेड केपी ओलीजीले जम्मै झुठो झुठो कुराहरू प्रचार गर्नुभएको छ। र यो झुठो प्रचार हो कि सत्य साँचो प्रचार हो भन्ने कुराको निम्ति हामीसँग प्रमाण चाहिन्छ।
कि पार्टीको स्थायी कमिटीको बैठकमा उहाँले सचिवालयको बैठकमा के भन्नुभयो भन्दाखेरि कि यो सबै माथि पहिलो प्रहार गर्ने कमल प्रचण्ड हो भन्नु र मलाई तपाईहरुले चाहिँ पुरै यो पार्टीको फोरममा नभएर सडकमा लगेर विवाद छर्ने तपाईहरु हो भन्नु हामीले भन्यौ के सत्य चाहिँ हो भन्नु अनि सत्य के हो त म धेरै पुरानो कुरा जान्न चाहन्न पुरानो कुराको सन्दर्भमा म भन्न चाहन्छु मसँग अहिले एउटा डायरी मैले आज फेला पारे मेरै घरमा रहेको डायरी यो 2072 सालको टिपोटर रहेछ हेर्नुस् 2072 सालको चैत्र 14 गते मैले लेखेको रहेछु चैत्र 12 र 13 गतेका 2 दिन काठमाडौँमा मदन भण्डारी फाउन्डेसनको नाममा एउटा गुटगत राष्ट्रिय भेलाको आयोजना भएको रहेछ र त्यो भेलामा 46 जना केन्द्रीय सदस्य र 48 जना सांसदहरू सहभागी रहेछ र त्यसैले के गरेछ भने 7 प्रदेशको र एउटा अर्को भनेर 8 वटा समूह बनाएको रहेछ प्रत्येक समूहका नेताहरूको नाम पनि मसँग टिपोट गरेर आएको रहेछ यो इतिहासको त्यो पार्टीलाई कामै लाग्छ र त्यसपछि प्रत्येक समूहको नेताले चाहिँ आफ्नो त्यो समूहमा छलफल गरेपछि के निष्कर्ष निकालेका थिए र कसरी त्यो पार्टी भित्रको अर्को पक्ष सखा पार्नुपर्छ निम्त्याउन पार्नुपर्छ र आफ्नो गुटलाई देशव्यापी रूपमा कसरी बलियो बनाउनु पर्छ भन्ने कुरा 72 सालको चैत्र 14 गतेको पत्रिकामा छापिएको रहेछ अहिले पनि तपाईले खोलेर पत्ता लगाउनु यो समस्या आजको होइन यो समस्या हाम्रो केपी शर्मा ओलीजीले गुटगत गतिविधि गर्न थाल्नु भएको तपाई पुरानो सन्दर्भ कोट्याउँदै खेलाउँदै जानुभयो भने धेरै पहिले पाउनुहुनेछ धेरै पहिले भनेको 2051 सालको जेठ महिनाको म मिति तपाईलाई भन्न चाहन्छु त्यो पहिलो समय जब उहाँले पार्टीभित्र गुटबन्दीको सुरुवात गर्नुभएको थियो पाल्पा जिल्लाको तानसेन बजारमा म त एकै घटनाक्रमहरुको मैले अहिले पनि कहिले लेख्नु भएको थियो झुटो लेख्दैन भएछ नेत्र भुषाल नोट गरेर राख्नुस् है नेत्र भुषाल उहाँले मेरै कुरालाई झुट भन्नुभएको हो भने उहाँलाई चुनौती दिन्छु म यसो नलेख्नुस् है यो राम्रो तरिका भए पहिले कुरा सुन्नुस् त्यसपछि तपाईलाई लागेको छ भने प्रमाण पेश गर्छु नेत्र भुषालजीको नाम नोट गर्नुस् है उहाँ कुन ठाउँको हुनुहुन्छ त्यसो भएको हुनाले चाहिँ त्यसो हुनाले चाहिँ कुरा के हो भन्दाखेरि चाहिँ यो 2051 सालको जेठ महिनामा जतिखेर राष्ट्रिय परिषदको पहिलो बैठक हामीले पाल्पाको सदरमुकाममा आयोजना गरेका थियौं र त्यो बीजारोपण हो जस्तो मलाई लाग्दछ उहाँ संस्थागत तरिका मन पराउनुहुन्न उहाँ सिस्टममा चल्नुहुन्न उहाँ पार्टी निर्माण गर्न चाहनुहुन्न उहाँ कम्युनिस्ट पार्टीको सिद्धान्त कम्युनिस्ट पार्टीको विधिको पालना गर्न चाहनुहुन्न र क्रमशः उहाँमा व्यक्तिवाद बढ्दै गयो एउटा भनाइ छ पावर करप्ट्स द पिपल एब्सोल्युट पावर करप्ट्स द पिपल एब्सोल्युटली भनेपछि सत्तामा पुगिसकेपछि मानिसहरूमा अहंकार पैदा हुँदो रहेछ त्यसो हुनाले कम्युनिस्ट पार्टीभित्र पनि यो महारोगको बारेमा पनि चर्चा हामी गर्ने गर्दथ्यौं कि कम्युनिस्ट पार्टीका मान्छेहरू त्यो युद्धको मैदानमा महत्त्वपूर्ण चर्चा गर्नुभएको छ युद्धको मैदानमा शत्रुको गोलीले नमारिने मान्छेहरू सत्तामा पुगिसकेपछि गोलीले समस्या दिन सक्दछ होशियार मान्छेहरू केमा सत्ताको मातमा माथिन सक्दछ पैसाको आहालमा डुब्न सक्दछ तर त्यसो भएको हुनाले चाहिँ यो सत्ताको मातमा नमाथिउँ जनता भन्दा आफूलाई माथि नठानु सुपिरियर नठानु विनम्र हुन् जनतासितको सम्बन्धलाई नङ र मासुको जस्तो घनिष्ठ बनाउन् र उनीहरू जनतासँगको सम्बन्धलाई पानी र माछा जस्तो जसरी माछा पानीमा बाँच्न सक्दछ त्यही रमाउँदछ त कम्युनिस्टहरू पनि जनतामा रमाउन् त जनतामा कब रमाउन सकिन्छ भने जब हामी जनताको सेवा गर्छौं जब जनताको हामी पीडा वेदनालाई महसुस गर्छौं र त्यो जनताको हितको निम्ति आफ्नो समर्पित गर्छौं हिजो एउटा समय थियो भविगत कालमा हामी भूमिहीन गरिब किसानको घरमा बस्ने गर्दथ्यौं उनीहरुकै सहयोगबाट हामीले पार्टी संगठनलाई बलियो बनायौं जनाधार विस्तार गर्यौं वर्गीय दृष्टिकोण लियौं र त्यो दृष्टिकोणको आधारमा बढ्दै समाजका सबै वर्गका मानिसहरूलाई क्रान्तिकारी वर्गका मानिसहरूलाई आम जन समुदायलाई गोलबन्द गर्दै लग्यो
त्यस हुनाले यहाँ दृष्टिकोणको सवाल, वर्गीय दृष्टिकोणको सवाल महत्त्वपूर्ण कुरा हुन्छ, राजनीतिक दृष्टिकोणको सवाल महत्त्वपूर्ण हुन्छ। त्यसैले समस्या भनेको राजनीतिक दृष्टिकोणमा नै भएको विवाद हो। वास्तवमा भन्नुहुन्छ भने एउटा समय आउनेछ, तपाईँ देख्दै हेर्दै जानु होला। यो अर्को कुरा म तपाईँलाई तथ्य भन्न चाहन्छु। उहाँले मसँग प्रस्ताव राख्नु भएको थियो, कमरेड यो कम्युनिस्ट पार्टीको नाउँमा अब हामी चलेर पार लाग्दैन, कम्युनिस्ट पार्टीको नाम फेरौँ। म 2000 तपाईँलाई थाहा छ 51 सालमा त्यो बेलामा अल्पमतको सरकारको म परराष्ट्र मन्त्री उप प्रधानमन्त्री थिएँ। संसारका विभिन्न देशहरूमा जाँदाखेरि मैले प्रश्नको सामना गरेका थिएँ के हामी कम्युनिस्ट पार्टीको सरकार अन्तर्गत मिलेर तपाईँहरूका हाम्रो त्यो देशमा काम गर्न सक्छौँ? के तपाईँहरूले हामीलाई अनुमति दिनुहुन्छ? के तपाईँहरूले चाहिँ सबैलाई निषेध गर्नुहुन्छ? मैले भनेको थिएँ होइन, हामी हाम्रो देशको अर्थतन्त्रलाई आत्मनिर्भर त बनाउन चाहन्छौँ, तर हामी बाहिरी ढोका बन्द गर्न चाहँदैनौँ। हामी नेपाली जनतालाई सबै हिसाबले सुखी बनाउन चाहन्छौँ, समृद्ध बनाउन चाहन्छौँ। त त्यस हिसाबले तपाईँहरूले पनि तपाईँसँग रहेको खुबी के छन्? तपाईँहरूसँग पुँजी छ भने पुँजी, सिप छ भने सिप, तपाईँसँग रहेको छ टेक्नोलोजी छ भने टेक्नोलोजी ल्याउन सक्नुहुन्छ। तर हामी हाम्रो देशको हितमा के हुनुपर्छ के हुनुपर्छ त्यसको फैसला हामीले गर्ने हो। र त्यसलाई धेरै एप्रिसिएट गरेका थिए धेरैहरूले, र अहिले पनि हामी चाहिँ मान्यतामा दृढताका साथ उभिएका छौँ। यस अर्थमा मैले भन्न चाहेको कुरा के हो भने हाम्रो दृष्टिकोण के, पार्टी निर्माणको बारेमा, राष्ट्र निर्माणको बारेमा बहस गरौँ न। यी जम्मै कुराको बारेमा चाहिँ आखिरमा बहस गर्ने पार्टीको प्लेटफर्ममा होइन र। कमरेड केपी ओली कुनै पनि विषयमा पार्टीको प्लेटफर्ममा छलफल बहस गर्न तयार हुनुहुन्न। उहाँको सबभन्दा ठुलो समस्या के छ भन्दाखेरि उहाँ आफूले सर्वज्ञानी ठान्नुहुन्छ, उहाँले सर्वज्ञाता हुनुहुन्छ, उहाँले आफूले सुपर पर्सन ठान्नुहुन्छ, सुपरम्यान, र उहाँले आफूलाई पार्टीभन्दा माथि ठान्नुहुन्छ। समस्याको जरो कहाँ छ भने उहाँको व्यक्तिवादमा छ। समस्याको जरो कहाँ छ भन्दाखेरि उहाँमा रहेको सामन्ती चिन्तनमा छ, अधिनायकवादी त्यो शैलीमा छ। र उहाँ सानो गुट, यसलाई मैले भन्ने गरेको छु बा संस्कृतिको उहाँ वाहक हुनुहुन्छ, वाहक। र उहाँलाई क्रान्तिकारी लाल सलाम मन पर्दैन, उहाँलाई अन्तर्राष्ट्रिय गीत मन पर्दैन। उहाँ आइसकेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपामा अन्तर्राष्ट्रिय गीत गायन हुँदैन, यो थाहा छ। मैले कतिचोटि कुरा उठाएँ, यो अन्तर्राष्ट्रिय गीत किन नगाउने? त्यसले अन्तर्राष्ट्रिय भावना हामीलाई बढाउँछ, सर्वहारा विश्वभरका सर्वस्भरिका सर्वहाराहरू एकताबद्ध हो भन्ने चाहिँ भावना जगाउँछ। अनि यो किन नदिने? मान्दै मान्दैन। ठिक छ, राष्ट्रिय गान गाउनुपर्छ, त्यो ठिकै छ, तर अन्तर्राष्ट्रिय गीत गायन पनि हामीले गाउनुपर्छ बाबा। उहाँ क्रान्तिकारी लाल सलाम भनाइ पर आउनुहुन्न उहाँ। अझै हुँदा उहाँले अहिले पो कोरोना लाग्यो न त हात मिलाउनु पनि नचाहने। अहिले कोरोनाको बेला त हामी टाढैबाट नमस्कार गर्छौँ, त्यो ठिकै छ। अर्थात् हुनुपर्ने आत्मीयता, निकटता, प्रेम, सद्भाव त्यही होइन। कम्युनिस्टहरू जस्तो ह्युम्यान हिँडिरहेको मान्छे त अरू कोही पनि हुँदैन। हामी दावा गर्छौँ, हाम्रा प्रतिक्रियावादीले विरोधीले पो भन्छन् कम्युनिस्ट भनेको कठोर हृदय हुन्छन्, तर हामीमा चाहिँ होइन। कम्युनिस्ट भनेको असाध्यै सुकोमल हुन्छन्, उनीहरूको मन कोमल हुन्छ, उनीहरूको मन पवित्र हुन्छ। यो पवित्रता, कोमलता नै कम्युनिस्टको विशेषता हो। यो विशेषतालाई हामीले देखाउन सकेनौँ भने हामी जनताको मन जित्न सक्छौँ कसरी? हामी दुखीहरूको वेदनाबाट दुखी हुँदैनौँ भने, हामी जनताको सुखमा रमाउन सक्दैनौँ भने हाम्रो के छ उपादेयता? अहिले तपाईँलाई थाहा छ होला, सी जिनपिङले अगाडि सार्नु भएको फिलोसफीको एउटा पाटो छ। र अहिले उत्तर कोरियाले पनि त्यही भनेको छ, र भियतनामको पार्टीले पनि भनेको छ कि हाम्रो राजनीतिको केन्द्रबिन्दु भनेको पिपल फर्स्ट। अहिले कोरोनाको सिलसिलामा कुरो आएको छ भने के हो, व्हाट इज द डिफरेन्स बिट्विन द सोशलिजम एन्ड क्यापिटलिजम? यसको दुईटैको बिचमा रहेको भिन्नताको एउटा पाटो के हो भन्दाखेरि कि कम्युनिस्ट विचार बोक्नेहरू, मार्क्सवादीहरू, समाजवादको मान्यता बोक्नेहरूको मान्यता नै के हो भन्दाखेरि जनता फर्स्ट, तर पुँजीवादको मान्यता के हो भने प्रफिट फर्स्ट। हाम्रो निम्ति हाम्रो मान्यता के हो भन्दाखेरि जनताको जीवन महत्त्वपूर्ण हो। अनि पुँजीपतिहरूको मुख्य कुरा के हो भने जनताको जीवनसँग खेलवाड गर्ने कुरा हो। तपाईँ सम्झिनुहोस् 1930 को दशकमा भएको त्यो आर्थिक सङ्कटलाई सम्झिनुहोस् त। मान्छे भोकै मरिरहेका छन्, तर सारा पुँजीवादीहरूले के गरिरहेका थिए भने आफ्नो उत्पादनका सामानहरू सबै समुद्रमा फालिरहेका थिए।
उत्पादित भएका छन् त्यो खाद्यान्नदेखि लिएर वस्तुहरू समुद्रमा फालिरहेका छन्, मान्छे यहाँ भोकै मरिरहेका छन् भनेपछि यही मान्यताको लडाई होइन र? हो, त्यसो भएको हुनाले पनि हाम्रो कम्युनिस्ट पार्टीभित्र जनताको हित कल्याण गरौँ कसरी भन्ने बारेमा खुला छलफल हुनु पर्दैन? हाम्रा नीतिहरूको बारेमा विवाद गरौँला, कुन नीति प्रभावकारी भयो भएनन्, कुन काम राम्रो भयो भएन, तर पहिले मन सफा हुनु पर्यो। भ्रष्टाचारलाई म नियन्त्रण गर्छु, सुशासनको प्रत्याभूति गर्छु र त्यसले सुन्न तयार त हुनु पर्यो। उहाँ सुन्ने, उहाँलाई मन परेको मान्छेको जतिसुकै बदमासी गरे पनि त्यसलाई पुरै डिफेन्ड गर्ने र आफूलाई मन नपरेको मान्छेलाई उहाँ एकदम पुरै किनारा लगाइदिने र समाप्त पारिदिने, त्यस्तो खालको उहाँमा प्रवृत्ति हुर्कियो, जसलाई हामीले उहाँमा हुर्किएको निरङ्कुश प्रवृत्ति भन्यौँ, अधिनायकवादी प्रवृत्ति भन्यौँ। त्यस हुनाले तपाईँले यो दस्तावेज पाउनु भएको छ, ल पहिले पुगेको छ कि छैन थाहा छैन। यो डकुमेन्ट चाहिँ हामीले निकालेका थियौँ, अब निकाल्न गइरहेका छौँ। यसमा अहिले 1, 2, 3, 4 डकुमेन्ट छ। अब यसमा चाहिँ अर्को 2-3टा हामी थप्नेछौँ र थप्नेहरू मध्ये यो 2 पानाको छ, त्यसपछि 10 पानाको छ, अनि यो 7 पानाको छ, अनि यो 19 पानाको छ, अनि अर्को 38 पानाको छ। यी दस्तावेजको मैले चर्चा गर्दाखेरि अस्ति दक्षिण एसियाका पार्टीलाई यही चीन र रुसको बिचमा यी दस्तावेजकै तानातानले गर्दाखेरि आन्दोलन निकै ठुलो समस्या खडा गर्यो भनेर भन्दै थिए, हाँस्दै थिए सीताराम याचुरीजी। भनेपछि अब गर्ने के त? विचारमा जब बहस भइसकेपछि आयो, मुखमा रहेन, डकुमेन्टमा आयो। डकुमेन्टमा आइसकेपछि त्यसको विश्लेषण गरौँ, छानबिन गरौँ, गलत हो भने गलत गर्नेको लागि गलत हो भनिदेऊ। उहाँले के आरोप लगाउनु भन्दाखेरि होइन, यो सबै तपाईँले चाहिँ मलाई यो तोपको गोला फाल्ने आरोप पत्र चाहिँ प्रस्तुत गर्ने तपाईँहरू हो। यो डकुमेन्ट साक्षी छ, यसलाई मैले भने प्रमाण। यो डकुमेन्टले के भन्छ भन्दाखेरि पहिले 2 पानाको पत्र हामी 5 जनाले सही गरेर दियौँ। किन दिए होला? सचिवालयका 5 जना सदस्यले हस्ताक्षर गरेर बैठक बोलाइदिनु पर्यो हजुर भनेर भन्नुपर्ने स्थिति किन उत्पन्न भयो? अनि त्यो पत्र लिएर जाँदाखेरि उहाँले के जवाब दिनुभयो थाहा छ? उहाँले जवाब के दिनुभयो भन्दाखेरि तपाईँहरूको पत्र मैले पाएँ, त्यसमा मैले तोक लगाइदिएको छु। उहाँले भन्नुभयो, म त सुनेर जिल्ल परे। तपाईँलाई थाहा छ कि उहाँलाई चुनौती दिने मान्छे मै हो। उहाँ भन्नुहुन्छ पनि माधव कमरेडले मात्रै चाहिँ नउभिदिएको भए सबलाई म एक गरेर तल लगाइदिन्थेँ। अनि म उहाँसँग के डराउँछु? तपाईँलाई थाहा छ कम्युनिस्ट आन्दोलनको इतिहासको मैले चर्चा गर्नु पर्दैन र मैले धेरै आफूलाई चाहिँ यो इतिहासको मैले खोतलेर एक विवरण बताइदिनु पर्ने केही पनि आफू तपाईँलाई सबै कुरा थाहा छ। त कुरो के हो भन्दाखेरि म गलत प्रवृत्तिसँग कहिले पनि सम्झ गर्दिनँ र एउटा मेरो मान्यता छ जहिले पनि नबिराउनु न डराउनु। मान्छे बिराउँछ नि किन थाहा छ? जब भ्रष्टाचार गर्छ भने, जब पदको निम्ति आसक्त हुन्छ भने, जब मान्छेले एकदम गम्भीर गल्ती गरेको छ भने, जब मान्छे ज्यानको जोखिम मर्न डराउँछ भने डराउँछ। मर्न पनि नडराएर आएका मान्छेहरू हामी डराउँदैनौँ। उहाँले तर्साउनलाई केसम्म गर्नुभयो, अहिले पनि प्रचार भएको रहेछ, अझ आउन बाँकी छ। माघको 4 गते आउन बाँकी छ। यो पुसको 4 गते हो क्या, 4 गते 2 गते हो। के आएको थियो भन्दाखेरि 4 गतेका दिनमा माधवदेव वर्ग प्रचण्ड जेलमा बसेको देख्नु होला भनेर प्रचार गरेछ। ल ठिकै छ, लगौँ न हेरौँ हिम्मत छ भने। भनेपछि मैले शेरबहादुरजी भन्दै थिएँ, भएन माधव कौड तपाईँ किन डराउनुहुन्छ? म डराउँछु, तिमी डराउँछौ होला, म डराउने मान्छे नै भयो। यसरी चाहिँ के जसलाई पनि धम्काउने, जसलाई पनि। मैले त के सुनेको छु भने राज्यका विभिन्न अङ्गमा बसेका व्यक्तिहरूलाई पनि तराइदिन्छु र शङ्का पनि हुन्छ। किन शङ्का हुन्छ भने प्रधानमन्त्री त म पनि थिएँ नि, भीम रावलजी त मेरै सरकारमा त्यत्रो महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नु भएको थियो गृहमन्त्री। तर राज्यको सबै अङ्गहरू, महत्त्वपूर्ण अङ्गहरू प्रधानमन्त्रीको मातहतमा ल्याउने काम त कहिले पनि गरिएन। डेमोक्रेटिक तरिकाले आफ्नो चलियो। 22वटा पार्टीले लिड गरेर उनीहरूको विश्वास जितेर अन्तिम समयसम्म पनि राजीनामा नदिनुहोस् भन्दा भन्दै पनि राजीनामा दिएको। तर डेमोक्रेटिक साइडले अप्नायो भने त पनि अरूको पनि मान्छे दस सकिन्छ, पार्टीभित्र पनि बाहिर पनि, समाजको पनि संसारको पनि। त त्यो सबै शैली उहाँमा छैन। उहाँका भनाइको बारेमा म धेरै जान्न चाहन्न। उहाँको यही बोलीले, उहाँको यही व्यवहारले, उहाँको यही कार्यशैलीले, अर्थात् यी सबैको कारण दृष्टिकोणले। यो बोली व्यवहार यतिकै आउँदैन, हेर्नुहोस्, त्यतिकै फुत्किहाल्ने होइन। कहीँ कहीँ समस्या दृष्टिकोणमा हुन्छ। जब दृष्टिकोण बेठिक छ भने
त्यो गलत दृष्टिकोणले गलत कामको निम्ति तपाईलाई प्रेरित गर्छ र त्यो दृष्टिकोणको समस्या सबभन्दा ठुलो कुरा हो। जब प्रश्न खडा भइसकेपछि त्यो प्रश्नको निरूपण गर्ने कसले? कमिटीले होइन। कमिटीमा आउनु पर्दैन विषयवस्तुहरू। उहाँ कमिटीलाई के भन्नुहुन्छ? भीमराव रावलले भनिसक्नु छ अब सडक छापहरूको कमिटी अहिले 1100-1200 को बनाउँदै हुनुहुन्छ, वा त्यो के हो थाहा छैन मलाई। अनि त्यसपछि त्यो स्थायी कमिटी जसलाई क्रीम अफ द पार्टी भनिन्छ, क्रीम अफ द पार्टी, लिडिङ टिम अफ द पार्टी सेन्ट्रल कमिटी, क्रीम अफ द पार्टी स्ट्यान्डिङ कमिटी, अनि त्यसपछि कोर अफ द लिडरसिप सचिवालय। यो नाम दिएको केपी ओलीले नै हो, कोर अफ द लिडरसिप। अनि कोर अफ द लिडरसिपको मान्छे 5 जना भएपछि अनि उहाँले के भन्न थाल्नुभयो भन्दाखेरि यो त के बाहुबलीहरूको, किन बाहुबली भनेर उहाँले कसलाई भन्नुभयो थाहा छ? प्राइभेटली तपाईँलाई भनिदियो, वामदेव कोणलाई भनेको बाहुबली। किन सबभन्दा पहिलोचोटि दुईटै पत्र राजीनामा दिनुहोस् भन्ने उठाउने मान्छे कर्ण वामदेवको हो। त म र चाहिँ वामदेवलाई एकैचोटि बोलाउनु भयो केपी कमलले, बोलाएर भन्नुभयो होइन के गर्ने ल भन्नुहोस्। अनि वामदेवले भन्नु तपाईँ भन्नुहोस्, किन वामदेव कोणले मलाई के प्रस्ताव राख्नु भएको थियो भने कमरेड तपाईँ प्रधानमन्त्रीमा मानिदिनुहोस्, तपाईँलाई मेरो समर्थन हुन्छ भनेर विष्णु पौडेल र वामदेवले उहाँकै निवासमा मलाई बोलाएर भन्नुभयो। मैले भने चाहिएन मलाई यो प्रधानमन्त्रीको निम्ति अहिले प्रचण्ड कमरेडसँग कुरा भइरहेछ, अनि म यहाँ आएर प्रधानमन्त्रीको निम्ति हुन्छु प्रचण्ड कमरेडले त्यो भने मैले। त्यसपछि अध्यक्ष भनेको केपी कोणलाई रहन दिनुहोस्, अहिले चाहिँ म त्यसको जित्न म चाहन्छु, मैले जवाब दिएँ। अनि त्यो जवाब दिइसकेपछि भोलिपल्ट बोलाउनु भयो केपी कमलले। भोलिपल्ट बोलाउँदाखेरि चाहिँ के वामदेव कोणले भन्नुभयो तपाईँलाई मैले 9 महादेशमा साथ दिएर गम्भीर गल्ती गरेको, तपाईँमा कम्युनिस्टमा हुनुपर्ने कुनै पनि गुण र विशेषता छँदै छैन, तपाईँमा आत्मालोचनाको कुनै पनि स्पिरिट छैन, तपाईँमा सामूहिकता भन्ने भावना नै छैन। र उहाँले त्यो कुरा 2 जनाको बिचमा 3 जना बिचमा मात्रै भनेको होइन, पार्टी स्थायी कमिटीको बैठक बसेको थियो बालुवाटारमा। त्यो बालुवाटारको बैठकमा उहाँले बोलेको कुरा रेकर्ड छ, रेकर्ड गरिएको छ, उहाँको आवाज रेकर्ड गरिएको छ र त्यो कुरा त्यो बेलाको नयाँ पत्रिकामा छापिएको छ। त्यो तपाईँहरूले पाइसक्नुभएको होला, होइन भने तपाईँ खोज्नुभयो भने त्यो पाउन सक्नुहुन्छ। त्यहाँ उहाँले भन्नुभएको तपाईँ भाषण हेर्नुभयो भने, उहाँको मन्तव्य हेर्नुभयो भने तपाईँ छर्लङ्ग हुनुहुन्छ केपी ओलीको बारेमा। हामीले अहिले विश्लेषण गरिरहनु पर्ने भनिरहनु पनि केही आवश्यकता छैन, उहाँकै मुखबाट आइसकेको छ। र उहाँले पटक पटक मेरो सामनेमा केपी कोणलाई भन्नुभएको छ तपाईँलाई मैले साथ दिएर गम्भीर गल्ती गरेँ, यो अब मैले चाहिँ यस्तो ब्लन्डर गरिसकेँ, अब तपाईँ जस्ता मान्छेलाई मेरो अब साथ रहँदैन भन्नुभएको थियो। अब यो स्थितिमा किन पुग्नुभयो त? खोज्नु परेन मान्छेले आफ्नो कारण। हिजोको सहयोद्धा वामदेव पनि भड्किएको छ, हिजोको सहयोद्धाहरू पनि भड्केका छन्, सँगैका साथीहरू कोही मन पराउँदैन। कारण के होला? यो कारणको खोजी गर्नु पर्दैन एउटा मार्क्सिस्टले, एउटा क्रान्तिकारीले? अब भित्रको कारण खोज्नु पर्दैन कि दुनियाँलाई दोष मात्रै दिएर चाहिँ अरूलाई चाहिँ आरोप लगाएर चलेर अनि पार लाग्छ, अनि जम्मैलाई म तह लगाइदिन्छु। अब यो भने आरोप लगाएर उहाँको दस्तावेज हेर्नुभयो भने हुन्छ। अघि मैले यहाँ भन्दै थिएँ कि यो 2 पानाको जुन पत्र हामीले बुझायौँ, त्यो पत्र हामीले 4-5 दिनपछि सहमति गर्यौँ, यसलाई कसैले पनि प्रेसमा नलाने है। प्रेसमा गएन। पछि केपी कोण के भन्छ थाहा छ? गजब पो भएछ, पार्टीमा एउटा छलफल भएको कुरा पनि प्रेसमा जान्थ्यो, आज त तपाईँहरूले पठाएको पत्र त बाहिर कसैले कुनै मिडियाले दिएकै छैन, कुनै अनलाइनमा आएकै छैन भनेर भन्नुभयो। तर जब उहाँले 10 पेजको आरोप पत्र लेख्नुभयो, पहिलो आरोप पत्र, तर त्यो आरोप पत्रमा के भयो भने पार्टीमा कुनै समस्या छैन, यी सबै नक्कली रूपमा उठाइएका समस्या हुन्, यो कृत्रिम रूपमा अगाडि सारिएका समस्याहरू हुन्, यो भनेको केही व्यक्तिहरूको अगस्त्य अत्यन्त आकांक्षा भएकोहरू के पनि होइन भनेपछि उहाँले समस्याको ठिक पहिचान गर्नुभएको कि गलत? के समस्या त्यही हो? के चाहिँ पदको निम्ति मैले हत्या गरेको? मैले अस्ति पनि कमरेड भीम रावल त उता हुनुहुन्थ्यो आफ्नो कार्यक्षेत्रमा, मैले जब केपी ओलीलाई कारबाही गरिसकेपछि अध्यक्ष पदको कुरा आयो, मैले भने वामदेव कोणलाई अध्यक्ष पद दिएर हुन्छ भने बोलाऊ, मलाई चाहिए। किन अहिले यहाँ एउटा प्रश्न सोध्नुभएको छ, माधव कोणले अभिभावक भएर चाहिँ नयाँ पुस्तालाई हस्ताक्षर गरेर तयार छु, आउनुहोस्, प्रब्लम ममा छैन। मलाई सग्लो पार्टी, क्रान्तिकारी पार्टी, राम्रो पार्टी चाहिन्छ। यो लुन्ज पुन्ज काम नलाग्ने पार्टीको पक्षमा छैन। म दृढताको साथ
उभिने पक्षमा छु र ममा पनि उस्तै उहिलेकै 2031 सालको ऊर्जा ममा अहिले पनि छ। कति वर्ष पहिलेको कुरा अब 31 साल भनेको 46 वर्ष पहिलेको हो। 46 वर्ष पहिलेको ऊर्जा ममा छँदैछ अझै पनि। त्यो ऊर्जाका साथ तपाईँहरूको ऊर्जासँग मिलेर म अगाडि बढ्ने पक्षमा छु। त्यसो हुनाले तर मेरो भन्दा ऊर्जा तपाईँहरूमै बढी होला। किन भन्दाखेरि तपाईँहरूको मध्ये कोही कोही मभन्दा जेठो पनि हुनुहुन्छ थाहा छैन, तर मभन्दा सही कान्छै हुनु होला। त यस अर्थमा चाहिँ नै यो कम्युनिस्ट आन्दोलनलाई जसरी पहिले पनि एकदम दृढताका साथ अघि बढाउनु पर्छ भन्ने सङ्कल्प थियो, त्यो सङ्कल्प ममा अहिले पनि छ। र मैले भनेको थिएँ, तपाईँलाई याद होला तुलसीलाल प्रतिष्ठानमा एउटा भइरहेको कार्यक्रमको बेलामा भनेको थिएँ, यो पार्टी फुट्नेवाला छैन। कोही चोइटिएर जान्छ भने जाउँ, तर हाम्रै पार्टीभित्र कतिपय नेताहरू डरले थर खामिरहेका थिए। र मैले भनेको थिएँ, यो खुट्टा कमाउने मान्छेले सागर तर्न सक्दैन। जसको खुट्टा दह्रो छैन उसले लिडरसिप पनि लिन सक्दैन। हिम्मत नभएका मान्छे, हिम्मत हाराहरू मैदान छोडेर हिँड्नुहुन्छ। गल्ती नगर्नु, गलत काम नगर्नु र सही काम गर्नेलाई अपमान पनि नगर्नु, यहाँहरूलाई दोष पनि नदिनु मेरो मान्यताको कुरा। समस्या कहाँ छ भन्दाखेरि केपी ओलीको दृष्टिकोणमा छ। र समस्या के छ भन्दाखेरि केपी ओलीको वरिपरि भएको मान्छेहरूको हालत देख्दाखेरि मलाई त दया लाग्छ। मसँग आएर के भन्छन् भन्दाखेरि कमरेड केपी ओलीको बानी बेहोरा सुधार्न सकिँदैन। हामी त्यही त्योलाई सहेर बस्न अभिशप्त छ। वामदेव जस्तो मान्छे भन्नुहुन्छ मूर्खदेखि दैव डराउँछ। त्यस हुनाले मूर्ख भए केपी ओली हामी दैव भएको हुनाले डराउँ तर्सौँ, भागौँ, छोडौँ, मैदान छोडौँ। अनि मैले भन्छु तपाईँ दैव मात्रै हुन सक्नुभयो, तपाईँमा महादेव हुने खुबी रहेनछ। महादेवको तेस्रो नेत्र हुन्छ, भस्मीभूत पारिदिन्छ। तपाईँ कस्तो हिम्मत हारा मान्छे हो। हेर्दाखेरि त मान्छेले तपाईँलाई बडो बलियो भन्छन्, आँटिलो भन्छन्, तर ऐन मौकामा तपाईँ खुट्टा कमाउनु हुँदो रहेछ भन्ने मान्छे भयो। यसको मतलब खराब काम गर्नुहोस् भन्न होइन। पार्टी एकताको निम्ति उहाँले भन्न आउनुभयो, कमरेड म पार्टी एकता निम्ति म प्रयत्न गर्न तयार छु। मैले भने गर्नुहोस्, म अहिले पनि समर्थन गर्छु। अस्ति बार मात्रै मेरो कुरा भएको थियो, म लागोस्, तर कुरा ख्याल गर्नुहोस्, मेरो कुरा तपाईँ पोइन्टमा नोट गरेर राख्नुहोस्। तपाईँ बालुवाटारको बालुवा पेल्दै हुनुहुन्छ, तेल निस्किन्छ कि भएर पेल्नुहोस्, बालुवा पेल्नुहोस्, तेल निकाल्न सकिन्छ भने लाग्नुहोस्। मलाई त विश्वास छैन। मैले के मलाई एकै घटनाक्रमको म चर्चा गर्नेछु तपाईँलाई। कसरी वैशाखको 17 गतेको दिनमा पार्टीको सचिवालयको बैठकमा के बहस भएका थिए, अनि वैशाखको 20 गतेको दिनमा के बहस विवाद भएका थिए, र त्यो 17 गतेको बैठकमा उहाँले म प्रधानमन्त्री पद छोड्छु, वामदेव तपाईँ प्रधानमन्त्री बन्नुहोस्, किनभने प्रधानमन्त्रीको दावा प्रचण्डले पनि गर्नुभएको छैन, प्रधानमन्त्रीको दावा माधव नेपालले पनि गर्नुभएको छैन, वामदेव तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर भन्नुभयो। हाम्रो कमजोरी के हो भने तुरन्त वामदेव कराउँदै हुनुहुन्थ्यो, अहिले नै बाइलोट गरौँ, उहाँको राजीनामा गराइहालौँ र प्रधानमन्त्री को बनाउने भन्ने कुरा पार्टीको स्थायी कमिटीमा टुङ्गो लगाउँ भन्दै हुनुहुन्थ्यो। अब हामी सोझो मान्छे, उहाँले भन्नुभयो होइन लेखिहाल्नु पर्दैन, केपीले भन्नुभयो। त्यो बेलामा त्यही पनि थाहा छिनोफानो भइहाल्थ्यो। अनि वामदेव पनि प्रधानमन्त्री बन्ने भयो भने 3 दिनसम्म उहाँ रमाउनु भयो। दोस्रो दिन बिहान 9 बजे मलाई बोलाउनु भयो, हेर्नुहोस् माधव कमल बर्बाद हुने भयो, तपाईँ नै यो पार्टी चल्न सुरु गर्ने मान्छे तपाईँ नै हो, तपाईँकै चाहिँ वास्तवमा खुबी छ, सङ्गठन बनाउने कौशल त तपाईँमै छ, त्यस हुनाले अब यो पार्टीको बर्बाद हुने भयो, गर्ने केही भन्नु भने केही पनि गाह्रो छैन। किन गाह्रो छैन भन्दाखेरि वामदेव प्रधानमन्त्री हुनुभयो र तपाईँ चाहिँ एकदम फ्री हुने हुनुभयो। होइन भने अब तपाईँ त प्रचण्डको 2 नम्बरको अध्यक्ष बन्न जाने हुनुभयो नि त, अब त खतम भएन। अब प्रचण्ड हाबी हुने भयो भन्न थाल्नुभयो भने म हुन्न अध्यक्ष, तपाईँ छँदै हुनुहुन्छ अध्यक्ष, तपाईँ अध्यक्ष बस्नुहोस्, तपाईँलाई सहयोग गर्ने काम म गर्छु। प्रधानमन्त्री हुनुहुन्छ वामदेव सबै। अनि मलाई के हुनुहुन्छ वामदेवलाई म प्रधानमन्त्री दिन्छु भने तपाईँले ठान्नु भएको छ। अनि हिजो भनेको होइन बैठकमा त्यो तपाईँले टियर ग्यास छोडेको, टियर ग्यास। अब भन्नुहोस् त फ्ल्याट भएन, हामी सेन्टी फ्ल्याट कसरी पत्याउने यस्ता मान्छेहरूलाई। बैठकमा भनेको कुरा लेटेस्ट कुरा अहिले भीमगौडले भनिसक्नु भएको छ। लेटेस्ट कुरा के भन्दाखेरि बैठकमा सहमति भयो, 2टै प्रस्ताव फिर्ता लिने, अर्थात् अर्को अध्यादेशको सन्दर्भमा संसदको विशेष अधिवेशन बोलाउने प्रस्ताव पनि फिर्ता लिने राष्ट्रपति कहाँबाट बैठकमा निर्णय। र बैठकमा उहाँले भन्नुभयो मैले संवैधानिक परिषदबाट चाहिँ कुनै पनि निर्णय नियुक्ति गरेको छैन,
भोलिपल्ट त फिर्ता लिनुहुन्न। हामी बसिरहेका छौँ, आज फिर्ता आउँछ कि बिहान घडी हेऱ्यो समाचारमा आउँछ कि भन्यो, दिउँसोको समाचारमा आउँछ कि भन्यो, बेलुका बस्नुहुन्छ कि भन्यो, मन्त्रीलाई फोन गर्यो आज क्याबिनेट मिटिङ छ भनेर छैन, आज होइन कतिखेर गर्नुहुन्छ, रातिसम्म गर्नुहुन्छ होला भनेर रातिसम्म गर्यो। भोलिपल्ट भरे के गरेर उहाँ रहेछ भन्दाखेरि उहाँ त प्रतिनिधि सभा विघटन गर्ने तयारीमा पो हुनुहुँदो रहेछ। तर विघटन गर्नका लागि चाहिँ उहाँ तयार भइसकेपछि प्रचण्ड कुद्दै जानुभयो। कुदिसकेपछि उहाँले भन्नुभयो बस्दै गर्नुहोस्, म यसो आउँछु, साथीभाइ आइसकेका छन्, म भेटेर भरे त्यहाँबाट त विघटनको निर्णय गरेर प्रचण्ड कहाँ हुनु त्यही बालुवाटारमा उहाँको कोठामा। अब प्रचण्ड कुरिरहनु भएको छ, बसेर छलफल गरेर समस्या समाधान गरौँला भनेर उहाँ विघटन गरेर आउनुभयो। अनि फेरि दिउँसो भात खाएर बसौँ भन्नुभयो। अब भात खाएर बसिसकेपछि यसो बस्दै गर्नुहोस्, म राष्ट्रपति कहाँ गएर चाहिँ आउँछु भने किन जानुभएको होला। सुभाष नेमाल त्यही हुनुहुन्थ्यो, सुभाष नेमालले हुनसक्छ अध्यादेश फिर्ता गर्ने बारेमा चाहिँ जानु भएको होला। भरे त राष्ट्रपतिबाट त सूचना जारी गर्न पो जानुभएको रहेछ, प्रतिनिधि सभाको विघटन भयो भनेपछि टाउकोमा हात राखेर प्रचण्ड फर्किनु। यस्तो हो हालत। अब यस्ता मान्छेसँग डिल गर्ने कसरी, यहाँ प्रश्न तपाईँले सोध्नु भएको छ। त्यस्तो मान्छेलाई तपाईँले हिजो दलको नेतामा किन सिफारिस गर्नुभयो प्रधानमन्त्रीमा? अब के नगरेको भए त त्यो बेलामा त मेरो त टाउकोमा मारराम धुलाइ हुन्थ्यो। माधव कौरले त पार्टीको अध्यक्षमा भएको मान्छेलाई पनि प्रस्तुत गर्न मान्नु भएन भनेर सबैको मैले खप्की खानु पर्थ्यो। त्यही भएर मैले चाहिँ गणतन्त्र आइसकेपछि गणतन्त्र विरोधी मान्छेलाई ऊ प्रधानमन्त्रीको प्रस्ताव राखेको हुँ। उहाँहरू यही हुनुहुन्छ, भीमजीहरू यही हुनुहुन्छ, उहाँहरू कोही उहाँको पक्षमा थिएनन्, उहाँलाई मन्त्री बनाउने पनि पक्षमा थिएनन्। तर मलाई सधैँभरि उहाँले कोसेकी भनेको भनेकै माधव कमलले मलाई कहिले पनि मौका दिनै चाहनुहुन्न भने चाहिँ ल लिनुहोस् मौका भनेको त त्यही घाँडो भयो भनेपछि के गर्दा पनि मैले जस पाइन, केही गर्दा पनि आजसम्म जति पनि अवसरहरू पाउनु भएको छ सबभन्दा बढी मन्त्री बन्नेहरूमध्ये उहाँ पनि हो। तर जनभाग दिनु भएन, मलाई मौकै दिनु भएन। त्यही कारणले मैले उहाँलाई चाहिँ त्यो पुरै यो शान्ति वार्ताको विरोधी मान्छे, मलाई जान नदिन चाहने, वामदेवलाई मैले पठाउँदाखेरि कारवाही गर्नुपर्छ भन्ने आवाज उठाउने मान्छे, यस्ता फेरि यस्तो धेरै छन्। म धेरै भन्न चाहन्न, म यति मात्रै भन्न चाहन्छु पार्टीभित्रको सबै समस्याको मूल जरो कमल केपी ओली र उहाँको प्रवृत्ति हो। र त्यो प्रवृत्ति के हो भने उहाँमा व्यक्तिवाद छ, उहाँमा अहङ्कार छ। उहाँले व्यक्ति संगठनको मातहतमा बस्नुपर्छ भन्ने होइन, व्यक्तिवादी हुन्छ। मैले भन्ने गरेको तपाईँले सुन्नुभएको छ, नो वान इज सुप्रिम इन द पार्टी। र हाम्रो सातौं महाधिवेशनको समयमा ठुलो बहस चलेको थियो पार्टीको फर्स्ट म्यान भनेको के हो भन्ने बारेमा। त्यो डकुमेन्टेसन हामीले गरेका छौँ। त्यो डकुमेन्टेसन सिलसिलामा हामीले के निष्कर्ष निकालेका थियौँ भने द फर्स्ट म्यान इज फर्स्ट एमङ द इक्वल, फर्स्ट एमङ द इक्वल, दो इज ए फर्स्ट, he is the first one who should take the lead, but he is not above others, अरूभन्दा माथि होइन। यो मान्यताको बारेमा मैले सुरुदेखि पार्टीमा मैले बहस उठाउँदै आएँ। पार्टीमा हुँदा जिउँदो दुईटा नेताको तस्बिर तपाईँ पाउँदा फोटो मैले भने 2035 सालमा नेकपा मालेको स्थापना हुने बैठकमा सिपी बनाइलाई प्राधिकारको घोषणा गर्नुपर्छ भनेर गोपाल साठीले कुरा उठाउनु भएको थियो। मैले त्यसको घोर विरोध गरेँ। किन विरोध गरेँ थाहा छ? किन चीनमा माओवादीलाई प्राधिकार भन्दाखेरि के हालत भएको थियो कल्चरल रेभोल्युसनमा त्यो देखिसकेका थियो। हुँदैन मान्छे विरोध गरियो, त्यहाँ प्रस्ताव पास हुन दिइएन। फेरि नयाँ ढङ्गले यहाँ व्यक्तिवाद आउन थाल्यो, सामन्ती चिन्तन आउन थाल्यो, अनि त्यो भइसकेपछि त्यो मान्छे छोइ नसक्नु। एउटा हिजोले मलाई एउटाले फोन गरेर इन्टरनेसनल एउटा कम्युनिटीको एउटा मान्छेले भन्यो इज देयर एन पोसिबिलिटी अफ ब्रिङिङ ब्याक द मोनार्की हियर सोध्दै थियो। मैले भने हामी यो इलेक्टेड लिडरबाट त हामी त परेशान भइसकेका छौँ भने यो अनइलेक्टेड भनेको हाम्रो टाउकोमा थोपर्ने नो वी क्यानोट भनिसकेपछि त्यो स्थितिभित्र चाहिँ हामीले ल्याएको परिवर्तन हामी सबैको, तपाईँ हाम्रो सबै त्याग तपस्या बलिदानबाट यो सम्भव भएको। यो इतिहासको सृजना रचना गर्नका लागि जनताले भूमिका खेल्छन्, तर जनतालाई लिड हामीले गरेको। चुनौतीको बेलामा दृढताका साथ उभिएको, राजतन्त्रलाई सिधै चुनौती दिएको। तपाईँलाई याद होला नेपाली कांग्रेस पनि तयार थिएन, नेपाली कांग्रेस पनि तयार थिएन। गिरिजाप्रसाद कोइरालालाई मैले भने जाउँ सँगसँगै, मारेनन्। हामीले एक्लै सुरु गर्यौँ। उता हाम्रा कमल प्रचण्डहरू जनयुद्ध गरिरहेको थियो, गाउँमा हुनुहुन्थ्यो, त्यो युद्धको मोर्चामा हुनुहुन्थ्यो, शान्तिपूर्ण आन्दोलनमा हुनुहुन्थ्यो। र मैले उहाँलाई भनेको थिएँ तपाईँले हामीलाई गर्ने सहयोग एउटा कुराको हो,
तपाईहरुले हाम्रो मान्छे आम सभामा आउने मान्छेलाई रोक्ने काम नगर्दिनुस्, रोक्ने काम नगर्नुस्। मास कसले मोबिलाइज गरिन्छ हामी देखाउँछौँ। त्यो बेलामा मलाई भनेका थिए प्रणब मुखर्जी भारतको नेता, अमेरिकाको राजदूतले मलाई भनेका थिए people are not behind the political leaders and the parties. People hate the leaders and the parties. But that's wrong. You're gullat. No. All people say that people have no faith on the and trust on the parties. That is not correct. And we will show you in the street of Butwal. स्ट्रीट बुटवलको स्ट्रीटमा देखाइन्छ। हामीले बुटवलबाट सुरु गरेको उद्घोष तपाईलाई याद होला, मैले भनेको थिएँ त्यो बेलामा कि अब यहाँबाट नेपालमा राजतन्त्र विरोधी सुनामी सुरु भएको छ। सुनामीको लहरले राजतन्त्रलाई बगाइदिनेछ। त्यही बेलामा चाहिँ तपाईलाई थाहा छ होला, दिल्लीमा हाम्रो वार्ता गरेर बलिष्ठमती गरेर हामी फर्केका थियौँ। त्यस हुनाले कमरेडहरु मैले भन्न खोजेको कुरा के हो भने तपाईहरु सही र गलत छुट्याउनुहोस्, सहीको पक्षमा दृढताका साथ उभिनुहोस्। पार्टी आन्दोलनलाई बचाउने जिम्मेवारी हामीले लिनु पर्दछ। र म केपी कमरेडलाई पनि अरूलाई भन्न चाहन्छु, वामदेव कमरेडले जसरी प्रयत्न गर्दै हुनुहुन्छ भने प्रयत्न तपाईको सफल होस्। दुईटा काम गरिदिनुहोस्। केपी कमरेडले गल्ती भयो भने रियलाइज गरिदिनुहोस् र प्रतिनिधि सभाको पुनर्स्थापना नै हुनुपर्छ भने पोलिटिकल स्पिच दिनुहोस्। सो संवैधानिक मूल्य त हुँदैन, तर जो पोलिटिकल भ्याल्यु हुन्छ, पोलिटिकल भ्याल्यु हुन्छ र रियलाइज गर्नुहुन्छ भने फेरि पनि, किनभने मानिस त हो नि, हामी कस्तो कस्तो चिजलाई त हामी परिवर्तन भएको देख्न चाहन्छौँ भने उहाँ पनि रूपान्तरित भएर आउनुहुन्छ भने कुनै पनि नथिङ इज इम्पोसिबल इन द वर्ल्ड, कुनै पनि चिज असम्भव छैन। तर पनि मैले भने बालुवा पेल्दाखेरि तेल ननिस्के लागि भन्दाखेरि कहिलेकाहीँ भइदिँदो रहेछ। यो हामीले उहिलेका तपाईँले वैज्ञानिकहरूले मानिसहरूले केही नहुने कुराहरू पछिका वैज्ञानिकहरूले सही पनि साबित गरिदिएका छन्। त्यसैले भइदियोस्, असम्भव भइदिए त राम्रो भइदिए राम्रो भएन र? किन व्यक्तिगत रूपमा कसैसँग कुनै कटुता छैन, कसैसँग झगडा छैन, कसैलाई गाली गलौज गर्नुपर्ने पनि छैन, म कसैलाई अन्डरमाइन गर्न पनि चाहन्न, किनभने यी सबै साथीहरू मेरा कलिगहरू नै। र मैले भन्ने गरेको छु कि केपी ओलीसँग मेरो रिलेसन झापाली नेता, म त मोरङमा थिएँ त्यो बेला, तपाईँलाई थाहा होला। र झापा र मोरङ दुईटा जिल्लाले यो सबै आन्दोलनको सुरुवात गरेको पूर्व एमालेको हकमा, पूर्व माओवादीको हकमा मोहन विक्रमजीहरूले सुरु गर्नु भएको। त्यो सबै सिलसिला हामीलाई थाहा छ, एक एक सब घटनाक्रम। त्यसो भएको हुनाले जब म संवैधानिक आयोगमा थिएँ, निर्मल लामाजी हुनुहुन्थ्यो एकतिर, भरतमोहन अधिकारी हुनुहुन्थ्यो अर्कोतर्फ, म थिएँ तेस्रोतर्फ। र त्यो बेलामा निर्मल लामाजीसँग पनि र भरतमोहन अधिकारीसँग पनि राम्रो ढङ्गले हामीले भूमिका खेलेर संविधान निर्माणमा बडो की रोल खेलेका थियौँ। र भरतमोहन अधिकारीजीको कारणले गर्दाखेरि मनमोहन अधिकारी र साना प्रधान सहितको सिङ्गो समूहलाई एकताबद्ध गरियो। र निर्मल लामाहरू जस्ता नेताहरूको मात्रै होइन, त्यो बेलामा 2042 सालदेखि पुष्पकमल दाहाल प्रचण्डसँग। अब यो एउटा कुरा ख्याल गरौँ है, यो भूमिगत श्री प्रसादजी अब भूमिगत नामहरू लिन छोडिदिनुहोस्। 2046 सालको चैत महिनामा हामी बसेका थियौँ टोखामा केन्द्रीय कमिटीको बैठक। त्यो बैठकमा हामीले के तय गर्यौँ भने अब पार्टी खुला भइसकेपछि अब भूमिगत नामको प्रयोग गर्न बन्द। र मैले भनिसकेका छु अहिले प्रचण्डलाई पनि, अब यो भूमिगत नामहरू प्रयोग गर्ने काम नगर्नुहोस्। अब अनन्त नामले चाहिँ तपाईँको नाम चाहिँ मोदनाथ प्रसिद्ध जस्तै प्रसिद्ध हो भने ठिकै छ, जीवराज आश्रित जस्तो आश्रित हो भने ठिकै छ। जस्तो हाम्रो प्रचण्डजीको नाम पनि पुष्पकमल दाहाल प्रचण्ड भइसकेको हुनाले त्यो नागरिकतामा भएको हुनाले छ, होइन भने अरू नामहरू चाहिँ अब हामीलाई बिस्तिने अल्मलिने चाहिँ कामको नामहरू चाहिँ प्रयोग गर्ने चाहिँ कुरा बन्द। त्यसो भएको लागि अब मैले अब यहाँ समय लामो भयो कि मोजीले भन्दै हुनुहुन्छ, हामीले बोल्दै गएपछि त थुप्रै लामो इतिहास छ, कति कति कन्ठै छ, कति बिर्सिएको पनि हुन्छ, तपाईँले सम्झाइदिनु पर्ने अवस्था पनि बन्छ। तर यति म भन्न चाहन्छु, पार्टी एउटा ठुलो आन्दोलन, ठुलो सङ्कटको अहिले मोडमा उभिएको छ। यस्तो बेलामा खुट्टा कमाउने होइन, तर हामीले धैर्यता गुमाउने पनि होइन, अधैर्य बन्ने पनि होइन, सीमा नाघ्ने पनि होइन। हामीले शिष्टतालाई अपनाउनु पर्दछ, संयमता गर्नुपर्छ, तर्कमा तार्किकताको आधारमा चल्नु पर्दछ, तथ्यमा विश्वास गर्नुपर्छ। तथ्य र प्रमाण भन्दा ठुलो कुरो हुँदैन। मैले भने कि केपी ओलीले 10 पानाको जुन हो, उहाँले त्यसलाई के भन्नुहुन्छ तपाईँहरू के भन्ने गरी चाहिँ त्यो ठ्याक्कै त्यो बाहिर प्रेसमा गयो, फोटोकपी होइन, के भन्छन् त्यसलाई, त्यो सिङ्गे क्लिपै भन्नुहोस् न, उहाँहरूको चाहिँ त्यो बाहिर चाहिँ मिडियामा गयो।
मिडियामा पठाएर सबै छताछुल्ल पार्ने कामको सुरुवात गर्ने पनि करोड केपी ओली हो र यो आरोप लगाउने कामको सुरुवात गर्ने पनि करोड केपी ओली हो। यो डकुमेन्ट मैले भने केपी ओलीलाई तपाईँले झुटो कुरा बोल्नुहुन्छ यहाँ बैठकमा, अनि उहाँले के भन्नुहुन्छ तपाईँ प्रचण्डले जहिले पनि जोगाउनुहुन्छ, कार्यकारी बनाउनु भयो तपाईँले। ल एक व्यक्ति एक कार्यकारी पद भनेको पार्टीको विधानमा व्यवस्था छ, यो विधानको व्यवस्था भइसकेपछि अनि हुनु पर्दैन र, तर सबैले बाँधिनुपर्छ, विधिमा बाँधिनुपर्छ। अनि अहिले प्रचार के गरियो भन्दाखेरि माधव नेपाल त प्रचण्डको कार्यकर्ता हुन पुगे। अनि मैले त तह लगाएको थिएँ माधव नेपालले त कुन दिन चाहिँ धोका पाउनेछन् भने मलाई प्रचार गर्ने भन्न आउने, अनि प्रचण्डलाई के भने माधवनाथ चिनिया छैन, कतिखेर प्रचण्डलाई धोका दिन्छ त उता कस्तो खेल्न पनि जानेको मान्छे। एकै दिनमा 3 जनाले 3टा प्रस्ताव राखेको हेर्नुहोस्। 11 बजे वामदेव गौतमलाई बोलाएर तपाईँ नै अध्यक्ष, तपाईँ नै प्रधानमन्त्री, र 1 बजे हाम्रो भीमराव पनि हुनुहुन्छ, सुरेन्द्र पाण्डे हुनुहुन्छ, रघुजी पन्त हुनुहुन्छ। मैले एक्लै जाँदै होइन, म अलिक फरक छु कि हामी प्रश्न कडा हुँदा म फरक छु, म बडो कडा मान्छे हो। हाम्रो भीमराव पनि कडै मान्छे हो, अनि 3 जना मैले सँगै गएँ र म एक्लै आउँदिनँ, मलाई विश्वास छ त्यहाँ कुरा भनिसकेपछि उहाँको सामने पनि मलाई अध्यक्ष पनि दिनुभयो, प्रधानमन्त्री पनि दिनुभयो। 4 बजे प्रचण्ड हुनुहुन्छ यो पूर्व एमालेकोमा त कसैमा योग्यता छैन, तपाईँको त देश दुनियाँमा नामै चलेको छ, तपाईँ नै अध्यक्ष, तपाईँ नै प्रधानमन्त्री। एकै दिनमा 3 जनालाई खेल्न सक्ने मान्छे संसारमा कमै पाइन्छन्। उहाँ के भन्नुहुन्छ भने यो ट्रम्प के को नेता, यो मोदी के को नेता, सी जिनपिङ के नेता, म हुँ असली नेता, 14 वर्ष जेल बसेर त्याग तपस्या बलिदान गर्ने। यस्तो किसिमको माइन्डसेट भएको मान्छेसँग डिल गर्न धेरै गाह्रो छ, तर त्यस्तो मान्छेको सामना गर्ने पनि हामी छौँ। हामी पनि यतिकै आएका होइनौँ, कसैको आशीर्वादले आएका होइनौँ, बहुत लामो इतिहासको पृष्ठभूमिबाट आएका हौँ। सर मैले भने कि 42 सालदेखि 35 वर्षदेखि प्रचण्डसँग मेरो सहकारी छ र भूमिगत बेलामा पनि उहाँको जनयुद्धको बेलामा पनि उहाँले मलाई विश्वास गर्नुभएको हो र शान्ति प्रक्रियामा मैले के रोल खेलेको, गिरिजाप्रसाद कोइराला भन्दा बढी गिरिजाप्रसाद कोइरालालाई दिल्ली बोलाउने म, प्रचण्ड कमललाई रोल्पाबाट दिल्ली ल्याउनका लागि नारायण काजीलाई पठाउने मान्छे मै भनिसकेपछि अब त्यो सबै स्थितिको सन्दर्भमा प्रचण्ड कमरेडले चाहिँ तुलना गरेँ मैले। प्रचण्ड कमरेड चाहिँ केपी मध्ये मैले भने प्रचण्ड इज मोर फ्लेक्सिबल, he is more accommodative, he is more consultative, but you are very rigid. तपाईँ अत्यन्तै हुनुहुन्छ कति महसुस नगर्ने, तपाईँ अत्यन्तै आत्मकेन्द्रित, अरू सबैलाई पाखा लगाउन खोज्ने, बदलाको भावनाबाट चल्ने, तपाईँ चाहिँ सेल्फ क्रिटिसिजमको भावनै नभएको तपाईँ व्यक्ति हुनुहुन्छ। तपाईँ र प्रचण्डमा धेरै फरक छ। प्रचण्ड कमरेडमा चाहिँ वास्तवमा पार्टीको विधिमा जाउँ भन्ने भावना पनि छ, चाहना पनि छ। अवश्य पनि अघि वर्षमान पुन कमरेडले भन्दै हुनुहुन्थ्यो कि हामी युद्धको मोर्चाबाट आयौँ, त्यसमा एक ढङ्गको चाहिँ हाम्रो संस्कार रह्यो, त्यसपछि अब शान्तिको निम्ति अर्को ढङ्गको चाहिँ रह्यो, र अब हामी पार्टी निर्माणको एउटा नयाँ विधि पद्धतिमा आधारित भएर चल्नका निम्ति पनि नयाँ क्रमबाट हामी जान चाहन्छौँ। र एउटा अवस्था के बनेको थियो थाहा छ, पूर्व माओवादीका साथीहरू हुनुहुन्थ्यो अब हामी एकीकृत भइसकेपछि अब हाम्रो एमालेकरण हुने भयो, अब 4000 को केन्द्रीय कमिटीबाट घटेर अब बल्ल 441 मा झर्यौँ, अब त्यो घटेर 200-250 होला या पनि 200 होला। अनि अहिले के भइदियो भन्दाखेरि त्यो त अब के भइदियो भन्दाखेरि त्यो त एमालेकरण होइन, त्यो माओवादीकरण हुन थालिहाल्यो केपी ओलीको नेतृत्वमा। अब अहिले केपी ओलीको गुट हेर्दै हुनुहुन्छ, अब त्यही हाम्रो रामबहादुर थापा बादलको कारणले गर्दाखेरि अहिले 2000 को केन्द्रीय कमिटी 1200 को केन्द्रीय कमिटी भएको छ। अब बाटामा टिकट लिएर हिँडिरहनु भएको छ सेन्ट्रल कमिटीको सदस्य बन्नका लागि, मान्छे भागाभाग छ, उहाँ त्यो सिसीको चाहिँ रसिद लिएर हिँडेकै हुनुहुन्छ। 23 जना मान्छे केन्द्रीय कमिटीको सदस्य बन्छ स्याङ्जा जिल्लामा, मान्छे भागाभाग छ। आज मात्रै दला रावत तपाईँलाई थाहा होला, कर्णाली प्रदेशका मन्त्री, हुम्ला जिल्लाको मान्छे आज चाहिँ पार्टीको केन्द्रीय कार्यालय पेशी डाँडामा आउनुभयो र उहाँले चाहिँ आफ्नो विवरण बताउनु भयो र उहाँले भन्नुभयो त्यो केपी ओलीको गुट चाहिँ भनेको चाहिँ पार्टीलाई र आन्दोलन सिद्ध्याउने गुट हो, त्यसमा हामी सहमत हुन सक्दैनौँ भन्दै उहाँले आफ्नो उडान एकदम क्लियर गरिदिनु भयो। त्यहाँ पद्मबहादुर रोकादेखि लिएर विभिन्न व्यक्तिहरू, छकबहादुर लामादेखि सबै आउनुभएको थियो र उहाँले स्टेटमेन्ट पढ्नुभयो र त्यसपछि भन्नुभयो कि सिङ्गै जिल्लाको अत्यधिक ठुलो सङ्ख्या 95% भन्दा बढी हामी यतात्र छौँ र कर्णाली प्रदेशभित्रको पनि स्थिति बताउँदै हुन्थ्यो। र यो बिस्तारै सबैतिर जान्छ नै, मान्छेहरू पदको होइन। अहिलेसम्म 25 जना अस्ति थिए,
अहिले 35 जना मान्छेहरूले सेन्ट्रल कमिटीको पद हामीलाई चाहिएन भने अब गाउँ कमिटीको मान्छे केन्द्रीय कमिटीको सदस्य बनेको छ। त्यस हुनाले यहाँ अघि भने जस्तै खबर म हात मेरो यो निजी पेवा होइन। मैले भने केपी गौँडलाई तपाईँको यो प्रधानमन्त्री पद निजी पेवा हो, यो पार्टी तपाईँको निजी पेवा हो, उसलाई दिन्छु उसलाई दिन्छु उसलाई दिन्छु भन्ने हो तपाईँ? तपाईँ पहिले छोड्नुहुन्छ भने पार्टीको बैठकले छलफल गर्छ। त्यस हुनाले अब कुरा खुब गफाग्नुहुन्छ नयाँ पुस्ता दिनुहोस्, तपाईँले छोडेर देखाउनुहोस्, छोडेर त देखाउनुहोस्, उहाँले नयाँ पुस्तालाई कता दिनुहुन्छ देखाउनुहोस्। कुरो ठुलो गर्ने काम के पनि नगर्ने। त्यस हुनाले कुरो के हो भने यी गलत प्रवृत्तिका विरुद्धमा जुधौँ, पार्टीलाई जोगाउँ, आन्दोलनलाई बचाउँ र देशलाई सही बाटोमा लिएर जाउँ। उहाँले लिएका दृष्टिकोण सबै गलत छ। मार्क्सवाद संगत छैन, समाजवाद उन्मुख छैन, अघि भनिहाल्नु उदार पुँजीवाद, यो दलाल पुँजीवादलाई प्रोत्साहन दिने खालको छ र आफ्नो सबै खालका विकृत तरिकाहरू अवलम्बन गर्ने खालको छ। यी सबै कुराको विरुद्धको हाम्रो सङ्घर्ष हो। यो जनताप्रतिको जिम्मेवार काम नभएको हुनाले त्यसबारेमा उठाइएको आवाज हो। यो चाहे त्यो कोरोनालाई डिल कसरी गर्ने भन्ने विषयको होस्, चाहे जनताको भोकमरीको समस्यालाई समाधान गर्ने कसरी भन्ने समस्या होस्, चाहे भ्रष्टाचारलाई निर्मूल कसरी पार्ने कुरा होस्, या मानिसहरूको नियुक्ति कसरी गर्नुपर्छ भन्ने कुरा होस्, नीतिगत प्रश्नको कुरा होस्, या बजेटरी एलोकेसनको कुरा होस्, या भनौँ हाम्रो नीतिहरूको प्राथमिकता क्रम निर्धारण गर्ने कुरा होस्, यी सबै कुरामा रहेका विवाद हुन्। उहाँ कुनै कुरामा छलफल बहस गर्न तयारै हुनुहुन्न, एकलौटी रूपमा चल्नुहुन्छ। यही हो समस्याको जरो। उहाँको व्यक्तिवाद, उहाँको गुटवाद, उहाँको निरङ्कुश शैली, उहाँको निर्वाद नै सबै समस्याको जरो हो। धन्यवाद। तर एउटा अर्को पक्ष भनिहाल्छु, यहाँ जुन कदम चाल्नु भएको छ त्यो कदमको बारेमा, त्यो कदमको बारेमा यति मात्रै भन्न चाहन्छु, त्यो असंवैधानिक छ। किनभने यो संविधानको धारा 85 मा लेखिएको कुरा के छ भने यो संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ। यस संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक भनेपछि संविधान बमोजिम कुन धाराको प्रयोग भएको छ? धारा 76। धारा 76 को धारा 1 देखि 3 सम्म अनि 5 मा र 4, 6 मा उहाँले त्यो त्यहाँ लेखिएको व्यवस्था के छ भने प्रधानमन्त्री नियुक्त हुने व्यवस्थाको बारेमा छ। अनि 7 मा के लेखिएको छ? धारा 7 को धारा 5 मा कि 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा, तर केपी ओली उपधारा 5 बमोजिम होइन, उहाँ उपधारा 1 बमोजिम नियुक्त प्रधानमन्त्री हो र त्यस्तो प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउँदैन। र मसँग यहाँ अहिले कागजहरू छ 2072 सालको कार्तिक महिनामा हाम्रो सुभाष नेमाङ र अग्नि खरेलले त्यो बेलामा मिडियामा बोलेको कुरा, उहिलेको कुरा तपाईँ अहिले पनि त्यो रेकर्ड खोज्न पाउनुहुन्छ। सेतो पार्टीमा बोलेको कुराकानी उहाँले भन्छ कि अबदेखि प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउने छैनन्। अग्नि खरेलले पनि सुभाष नेमाङले पनि भनेपछि आज उहाँहरू कुन मुखले भन्न सक्नुहुन्छ कि प्रधानमन्त्रीले विघटन गर्न पाउँछन्? अनि त्यसको निम्ति इन्टरनेसनल इक्जाम्पल अघि भनिहाल्नुभयो। युकेमा त त्यो त्यहाँ अनुभवको आधारमा नयाँ प्रबन्ध गरियो भने नेपालमा पनि अनुभवको आधारमा यो जथाभावी प्रधानमन्त्रीलाई रिस उठ्ने बित्तिकै उहाँले के भन्नुभएको छ? मलाई घेराबन्दी गरियो, मलाई काम गर्न दिइएन, घेराबन्दी गरेको काम गर्न दिएको हुनाले मैले विघटन गरिदिएँ। भोलि यही तर्क गरेर कुनै पनि प्रधानमन्त्रीले आफ्नो मुठीमा आफूले इच्छाअनुसार चलाउन नपायो भने, संसद भङ्ग गर्दै हिँड्यो भने देशमा स्थिरता कायम होला? अनि यत्रो अनुभवको प्रकाशमा चाहिँ हामीले बनाएको नयाँ संविधानको कुनै अर्थ रहला? त्यस हुनाले सर्वोच्च अदालतले निर्णय गर्छ गर्दैन भन्ने कुराको बारेमा तपाईँको मनमा जिज्ञासा होला। अब यो मनभित्र त कसरी पस्नु? अवश्य पनि अनेक षड्यन्त्र भइरहेका होलान्, तर हामीलाई विश्वास छ कि नीति, विधि, संविधानवाद र संविधानको सर्वोच्चता प्रिभेल गर्नेछ। त्यसको मर्म, त्यसको प्रावधान, मर्म र भावना भन्दा बाहिर कोही पनि जान पाउने छैन। र यस्तो कुराहरूको बारेमा नेपाली जनता बहुत सजग छन् र सबै पार्टीहरू एकताबद्ध छन्। नेपाली कांग्रेस पनि सडकमा उत्रिसकेको छ, अनि जनता समाजवादी पार्टी पनि उत्रिसकेको छ। मसँग आएका थिए ती विवेकशील पार्टीहरू, उनीहरू पनि उत्रिसकेका छन् र 22 वामपन्थी पार्टीको मोर्चा पनि उत्रिसकेको छ र उनीहरू पनि मैदानमा आफ्नो हिसाबले उठिरहेका छन्। हामीले अब यस्तो प्रोग्राममा सँगसँगै जाऊ भन्ने प्रस्ताव राखिरहेका छौँ। सँगै जाँदैन भने पनि आफ्नो हिसाबले जान सकिन्छ, प्रहार एकै दिशामा गर्न सकिन्छ। र दोस्रो कुरो, र यसको निम्ति नेपाली कांग्रेसले पनि आज राम्रै निर्णय गर्यो भने सुने मैले। शेरबहादुरजी माली त के हो अविश्वासको एउटा स्थिति हामीभित्र पनि हुन सक्दछ। त्यो अविश्वासलाई हामीले हटाउनु पर्दछ। यहाँ केपी काउन्टले अनेक ललिपप देखाउनु भएको हुन सक्दछ, भ्रमदिए अनि प्रधानमन्त्री ल्याउनु त भनेर पनि भनिदिएको हुन सक्दछ। त यस्तो ढङ्गले चाहिँ चल्ने जुन प्रवृत्ति हो त्यसका लागि सजग हुनुपर्छ। अर्को कुरा,
यसै बीचमा यो पार्टीको बारेमा तपाईँ मनमा शङ्का होला या यो प्रश्न जिज्ञासा होला, यो पार्टीको नाम के होला, पार्टी कसले पाउला, चिन्ह के होला, निर्वाचन चिन्ह के होला भन्ने तपाईँको मनमा जिज्ञासा होला। यो निर्वाचन के होला भन्ने कुराको बारेमा पनि सिधा कुरा छ। तपाईँलाई सिधा मैले बताउनु पर्ने कुरा के छ भन्दाखेरि यो अहिलेको चाहिँ यो यसमा लेखिएको सिधा लेखिएको छ हाम्रो कानुनमा लेखेको के छ भन्दाखेरि कि यो पार्टी यो चाहिँ उसको बारेमा पार्टीको बहुमत जसको हातमा छ पार्टी उसैको हुनेछ, सिधा लेखिएको छ। कानुनमा भएको व्यवस्था निर्वाचन आयोगमा दर्ता गरेको अवस्थामा जति सदस्यहरूको संख्या थियो त्यसको 40% हुने मान्छे हुनेले पार्टी अर्को दर्ता गर्न सक्छ। तर 40% त छैन, 40% भएन भने टुक्रिएको पार्टी दर्ता हुन सक्ला। अब त त्यो पनि संसदमा चाहिँ त्यो अब केन्द्रीय कमिटीको संख्या 437 छ। अहिले कतिपयको निधन भयो, कतिपय चाहिँ समय नियुक्तिमा गए त्यो अवस्थामा संख्या घट्ने भयो। त 437 को 295 को हस्ताक्षरै हामीले बुझाइसकेका छौँ र 315 को समर्थन हाम्रो हातमा छ। त्यो मोर देन 70%, 72%, इट मे गो अप टु 75%। त्यो हाम्रो पक्षमा भइसकेपछि लेस देन 30% भएका मान्छेले हामी मूल प्रवाह हौँ, आधिकारिक पार्टी हो भन्ने कुराको दावा गर्ने कुनै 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 कानुनी आधार छैन। त्यस हुनाले सूर्य चिन्ह अन्त जाँदैन, सूर्य चिन्ह हामीसँग रहन्छ, पार्टीको मूल आधिकारिकता हामीसँग रहन्छ र यसको हामीले दावा गरिसकेका छौँ र हामीले अस्ति सडकमा बसेर भनिसकेका छौँ हामी यहीँ छौँ, हामी जिउँदैछौँ र निर्वाचन आयोगमा हामी मार्च गरेर गयौँ र मैले भने हामी यहाँ छौँ। हेर्नुहोस् यो अहिले मैले लगाएको चाहिँ मुखको चाहिँ के भन्छन् यसलाई मास्क, यो मास्क हटाइदिन सक्छौँ हामी। मास्क खोलिसकेपछि असली अनुहार थाहा हुन्छ। सुन हेर्नुहोस् अनुहार। मैले त्यहाँ भने प्रमुख निर्देशक आयुक्तलाई अझै पनि शङ्का छ कि मुख हुन लगाएको छ, त्यो पनि हटाइदिन्छ। रगतको जाँच गर्नुहोस्, डिएनए को टेस्ट गर्नुहोस्, सबैलाई हामी पुरै चौरमा राखिदिन्छौँ र त्यसपछि संख्या कसको हातमा छ बहुमत त्यो तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यसो भए त्यसबारेमा पनि अनेक भ्रम फैलाइरहेको छ। त्यो भ्रममा पर्नुपर्ने आवश्यकता छैन। मूल पार्टी यही हुन्छ, यही हो, यही हुन्छ र सूर्य चिन्ह हाम्रै हुन्छ, कसैले खोज्न सक्दैन। नभए यो देश भनेको यो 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 अराजकताको भुमरमा फस्नेछ र त्यसैबाट हामी मुक्ति पाउनका लागि नै यत्रो आन्दोलन गर्यौं। संविधानको सर्वोच्चता, कानुनको शासन, नियन्त्रण सन्तुलनको परिपाटी यी सबै हाम्रा मूल मान्यताहरू हुन्। त्यही मान्यताको आधारमा हामी चलिरहेका छौँ र हामीले लिएको नीति नै समाजवाद उन्मुख जनताको जनवाद हो। अनि अर्को प्रचार गरिएको छ जनताको बढी जनवादलाई छोडिदिए आदि इत्यादि। हिजो छोड्ने मान्छे केपी ओलीजी नै हो र किनभने त्यहाँ लेखिएको दस्तावेजमा के लेखिएको छ भने जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवादको दुईटैको विशेषतालाई समेटेर हामीले समाजवाद उन्मुख जनताको जनवादको नीति कार्यदिशा अवलम्बन गर्ने लेखिएको छ। यो गर्ने मान्छे केपी ओली आफै हो। राम्रो गरेको सबै आफू हो अनि कमजोरी गरेको अरूले हो। यस्तो पनि जाली कुरा गरेर हुन्छ। त्यस हुनाले अहिले चाहिँ जुन ढङ्गले गइएको छ अब पुरानो ठाउँमा फर्किन सकिँदैन, नयाँ ढङ्गले अगाडि बढ्ने हो। नेपाली मोडलको समाजवाद के हुन सक्दछ, त्यसका मूलभूत विशेषताहरू के हुन्, समाजवाद व्यवहारमा देखिनु पर्यो जनतामा। त्यो समाजवादका विशेषताहरू के हुन्छन् बहस गरौँ। कतिचोटि भन्यौँ हामीले बहस गरौँ न। हामी के लिन सक्छौँ लाओसबाट, के अनुभव लिन सक्छौँ भियतनामबाट, के अनुभव लिन सक्छौँ हामी अरू देशहरूबाट। अस्ति पनि मैले बुद्धिजीवीहरूको इन्ट्रेक्सन गरेका थिएँ र मैले भनेको थिएँ तपाईँहरू मध्ये अध्ययन गर्नुहोस्। श्रीलङ्काका के राम्रा कुरा गर्न सक्छौँ, भारतको केरलाको के राम्रो कुरा गर्न सक्छौँ, हामी त्यो ट्युनिसियाको राम्रा कुरा के गर्न सक्छौँ, हामी त्यो अफ्रिकी मुलुकहरू चाहे त्यो दक्षिण अफ्रिका होस् चाहे त्यो के भन्छन् मोरक्को होस्, तिनीहरूका राम्रा कुराहरू के छन्। एउटा छ भने मानिलियो सहकारिता। सहकारिता इजरायलबाट सिक्न सकिन्छ कि, जर्मनीबाट सिक्न सकिन्छ कि, जापानबाट सिक्न सकिन्छ कि, हामी खोजौँ। र तपाईँलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँ देश संसारका विभिन्न देशमा फैलिनु भएको छ, काम गर्नुभएको छ, ती देशका राम्रा कुरा के हुन् तपाईँलाई थाहा छ। सिङ्गापुरबाट राम्रो विशेषता, सिङ्गापुरले जब कुनै चिज गर्नु पर्यो भने संसारको अनुभवलाई सबैभन्दा बढी विश्लेषण गर्छ अनि आफ्नो विगतको अनुभवको विश्लेषण गर्छ। हामीले गर्ने पनि त्यही हो, आफ्नो देशको विशेषतालाई पत्तो लगाउने अनि विगतका अभ्यासहरूको विश्लेषण गर्ने, राम्रा कुरालाई जोगाउने अनि त्यसपछि कमजोरीलाई हटाउने र संसारका राम्रा चिजहरू नेपालको सन्दर्भमा फिट हुन्छन् भने त्यसलाई ग्रहण गरेर अगाडि बढेर र तीव्र विकासका साथमा
समृद्धि तर सोसल जस्टिस सहित, सोसल जस्टिस सहितको समृद्धि हामीलाई चाहिएको छ। यही समाजवादको मूल पक्ष। समाजवाद भनेको गरिबीको वितरण होइन, समाजवाद भनेको समृद्धिको, समानताको अर्को नाम हो। धन्यवाद। लाल सलाम भने